जीवन घुमाउने मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र पीडित परिवारहरूप्रति पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक संवेदना प्रकट गर्दछु र यो भयानक र आकस्मिक रूपमा आएको सायद नेपालको इतिहासमा यस खालको आँधी हुने र यति ठुलो क्षति हामीले पहिलोचोटि अनुभव गरेका छौँ। योमा परि घाइते हुने सम्पूर्णको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र यसमा क्षति भएका सम्पूर्ण जनसमुदायप्रति म पार्टीको तर्फबाट एकबद्धता प्रकट गर्न चाहन्छु, सहानुभूति प्रकट गर्न चाहन्छु। आदरणीय जनसमुदाय, हामी विभिन्न खालका प्राकृतिक प्रकोपहरू र क्षतिहरू चाहिँ हामीले भोग्दै आएका छौँ। कहिले बाढीबाट, कहिले आगजनीबाट, कहिले यस खालको आँधी हुरीबाट, कहिले भूकम्पबाट ठुलो धनजनको क्षति हुने गरेको छ र हामीले त्यसको सामना पनि गर्दै आएका छौँ। तराई मधेसमा क्षति हुँदा, पीड़ा हुँदा, दुःख हुँदा हिमाल पहाड र देशभरिको जनताले सहयोग गर्ने र पहाड़मा क्षति हुँदा तराई मधेसका सम्पूर्ण जनसमुदायले सहयोग सद्भाव गर्ने एउटा असाध्य राम्रो परम्परा पनि हामी सबैले निर्वाह गर्दै आएका छौं र यो हामी सबैको निम्ति गौरवको कुरा पनि हो। अहिले यहाँ यो भयानक आँधी हुरीबाट जुन क्षति भएको छ, जनधनको जो क्षति भएको छ, अहिले सिंगै देशको ध्यान तपाईँहरू प्रति छ र सबैको सहानुभूति र सद्भाव तपाईँहरूसँग जोडिएको छ। देशभरिका जनताको मात्रै होइन, अहिले विश्वभरि रहेका नेपालीहरूले पनि यो बारा जिल्ला पर्सामा र मुख्यतः बारा जिल्लाका यी गाउँहरू जहाँ यो आँधी हुरीबाट भयानक क्षति भएको छ, तपाईँहरूलाई सहयोग गर्नको लागि सबै तत्पर भएको स्थिति छ र यो क्षति हुँदाहुँदै पनि हामी सबैको निम्ति एउटा गर्वको कुरा हो कि हामी सबै नेपालीहरू देशभरिका या देश बाहिरका पनि यस खालको पीड़ामा हामी एकअर्कासँग साथ साथमा छौँ, हामी एकअर्काका सहयोगी छौँ र हामीले सहयोग गर्छौँ। यो उच्च भावना हामीले प्रदर्शन गर्दै आएका छौँ। अहिले पनि म तपाईँहरूको अगाडि यहाँ मन्त्रीजी, पार्टीका नेताहरू, यहाँको अध्यक्ष हुनुहुन्छ, यहाँ युवा संघको तर्फबाट, वाइसिएलको तर्फबाट जुन सहयोगको वातावरण बनाइएको छ र अरूहरू पनि थुप्रै खालको राहत र सहयोगका हातहरू अहिले अगाडि बढ़िरहेका छन्, यो सबै तपाईँहरूको पीड़ामा मलम पट्टी लगाउने देशभरिबाट गरिएको प्रयास हो। म अहिले लामो भाषण गर्नु छैन, म पनि पार्टी अध्यक्षको हैसियतले, पूर्व प्रधानमन्त्रीको हैसियतले तपाईँहरूको पीड़ामा म पनि तपाईँहरूको साथमा छु भनेर त्यो साबित गर्न, यहाँको क्षति अवलोकन गर्न म तपाईँहरूको अगाडि उपस्थित भएको छु। म सबभन्दा पहिला यहाँ पहिले नै हिजो नै प्रधानमन्त्री लगायत अन्य मन्त्रीहरू आएर पनि यहाँको क्षतिको स्थितिको अवलोकन भएको छ र आज बिहान मात्रै पनि मेरो सम्माननीय प्रधानमन्त्रीसँग कुराकानी भएको थियो र यहाँ क्षति
पार्टीको तर्फबाट मृतकका परिवारलाई 5 लाख रुपियाँ दिलाउने घोषणा गर्न चाहन्छु तपाईँहरूलाई। र आज बिहान मात्रै मेरो प्रधानमन्त्रीजीसँग पनि कुरा भएको थियो र सरकारले सबै क्षतिग्रस्त भएका घरहरू सरकारले बनाइदिने निर्णय भएको छ, यो जानकारी पनि म तपाईँहरूलाई गराउन चाहन्छु। त्यसै गरी यो आँधीहुरीमा परेर घाइते भएका सबै घाइतेहरूको उपचार जतिसुकै खर्च लागे पनि सरकारले बिहोर्ने र तपाईँहरूलाई निशुल्क उपचार गर्ने निर्णय भएको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी बाली नालीको जो क्षति भएको छ, बगैँचाको क्षति भएको छ, त्यसको क्षतिपूर्तिको बारेमा पनि सरकारले सहयोग गर्ने निर्णय गरेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। पक्कै पनि अहिले अचानक आएको नेपालमा यस्तो खालको आँधीहुरी त हामीले कसैले पनि थाहा पाइएको थिएन, तर अचम्मै भयो। यो त विचित्र चाहिँ किसिमले अचानक यति ठुलो आँधीहुरी, तपाईँहरू त पक्कै निकै आतंकित हुनुभयो होला। चाहिँ अस्तिको दिन घर बस्दा बस्दै विशेष त्रासदी जस्तो गरेर आयो, योले क्षति भयो। तर पनि हाम्रो परम्परा के छ भने नेपालको हाम्रो संस्कृति हामी सबैको बुझाइ के छ, तराई मधेसमा क्षति भयो, यहाँ कहिले बाढी आएर क्षति हुन्छ, कहिले आगजनीको कारणले ठुलो क्षति हुन्छ, र अहिले आँधीहुरीबाट क्षति भयो। पहाड र हिमालमा बस्ने जनता र देशभरिको जनता पनि तपाईँहरूलाई सहयोग गर्न अहिले अगाडि बढिसकेका छन्। देशभित्रका मात्रै होइन, देश बाहिर रहेका नेपाली जहाँ जहाँ छन् तिनीहरू पनि अहिले 12 जिल्लाका विभिन्न गाउँमा भएको क्षतिप्रति सहानुभूति सहित तपाईँहरूलाई सहयोग गर्न अगाडि बढिसकेका छन्।